देशको स्वाधीनताको सही अर्थमा रक्षा र प्रयोग, देशको भूगोलको जमिनको रक्षा अहिलेको पार्टीले गर्नेछ, अहिलेको नेतृत्वले गर्नेछ, अहिलेको सरकारले गर्नेछ र त्यसको अगुवाई मैले गर्नेछु। तपाईँहरू ढुक्क हुनुहोस्। निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती ताराशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नुपर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। देशको विकास गरेर छोडिन्छ केही वर्षभित्रै,